तपाईं जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, नेपाल एउटा हिमालय देश हो र जलस्रोतको दोस्रो धनी देश पनि हो, तर नेपालमा खानेपानीको समस्या छ, मौसम परिवर्तनको चिन्ता छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ द स्मल अर्थ नेपालका कार्यकारी निर्देशक महेन्द्र गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नेपाल, मैले पृष्ठभूमिमा पनि भने, एउटा हिमालय देश, हिमालय उसमा रहेको देश, जलस्रोतको दोस्रो धनी देश, हामीलाई फेरि पनि खानेपानीको पीडा छ। अनि तपाईँहरूले चाहिँ यो खानेपानी सप्ताह दिवस, जलस्रोतको दिवस मनाइरहने अवस्था छ। यो एक खालको रहर हो कि साँच्चै चिन्ता गर्नुपर्ने अवस्था आएको हो र? यसमा म भन्छु, यो दुवै हो वास्तवमा। रहर किन हो भने, जस्तो कि यहाँले पनि भन्नुभयो, नेपाल विश्वमा दोस्रो भन्ने कुरा त त्यो कुनै हिसाबले भनिएको हो, होइन, पर क्यापिटा एभाइलेबिलिटीको हिसाबले। तर यति चाहिँ भन्नुपर्छ कि नेपाल जलस्रोतको धनी देश हो, धनी देश, त्यसमा चाहिँ कुनै शङ्का छैन। है, हामीसँग हिमाल नदीहरू छन्, उत्तिकै मुहानहरू छन्, पाहाडको जुन अवस्थिति छ, भौगोलिक अवस्थिति छ, यसले गर्दा हामी जलस्रोतको चाहिँ धनी, जलस्रोतको धनी छौँ। त्यसो भएको हुनाले भित्रबाट आउने, भित्रबाट मनदेखि नै माया लाग्ने एउटा रहर पनि हो है पानीको लागि। र अर्को यहाँले भन्नुभएको जस्तै, जुन विषमता देखिएको छ, यतिका धेरै पानी छ, हामीसँग उपलब्ध छ, तर पिउने पानीको समस्या छ। त्यसो भएर यो विषमताको कारणले गर्दाखेरि फेरि यो यस्तो यस प्रकारको जल तथा मौसम सप्ताह मनाउनु एउटा बाध्यता पनि भनौँ, अथवा जिम्मेवारी बोध पनि हो। त्यसो भएको हुनाले हामी यो मनाइरहेका छौँ। अब यो यसलाई अलिकति भन्नुपर्दाखेरि, सन् 1992 एउटा रियो डी जेनेरोमा ठुलो वातावरणसँग सम्बन्धित सम्मेलन भएको थियो। त्यो सम्मेलनले चाहिँ, होइन, यो पानीलाई हामीले अलिकति संवेदनशील भएर हेर्नुपर्छ, त्यसो भएको हुनाले विश्व पानी दिवस मनाउनुपर्छ भन्ने उसले निर्धारण गर्यो। त्यसको लगत्तै अनिखेरि यो संयुक्त राष्ट्रसङ्घको जुन साधारण सभा हुन्छ, त्यसले त्यो सेड्युल 20-21 भनेर भनिन्छ, त्यो सेड्युल 21 प्रस्तावलाई उसले स्वीकार गरेर, अनि 1993 विश्वमा यो पानी दिवस, विश्व पानी दिवस मनाउन थालियो। नेपालमा फट्टाफुट्टो मनाइन्थ्यो पहिला, तर 2008 र त्यसभन्दा पनि 2009 यो अहिले हामी भन्छौँ नि, यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय जुन छ, त्यति बेला जलस्रोत मन्त्रालय थियो, जलस्रोत मन्त्रालय अन्तर्गत रहेको जल तथा ऊर्जा आयोगको सचिवालयको नेतृत्वमा सरकारी निकायहरू र स्थानीय र अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूको हातेमालो गरिकन 2009 मनाउन थालियो। जलस्रोत मन्त्रालय भनेपछि चाहिँ सरकारी पहलमै, पहल कदमीमै, अग्रसरतामै यो दिवस काठमाडौँ मात्रै कि अरू देशका अन्य भूभागहरूमा पनि मनाइन्छ? यसलाई यसो भनौँ, अब यो त्यति बेला जुन त्यति बेला भइरहेको थियो नि, त्यति बेला चाहिँ साँच्चै भन्यो भने गैर सरकारी संस्थानहरू नै यसमा लागिरहेका थिए है। अनि त्यति बेला म मन्त्रालयमा थिएँ, अनि त्यो कुराहरूसँग, ती गतिविधिसँग म जोडिन पुगेँ, अनि त्यो हुँदाहुँदै अनि फेरि सरकारी पहलले अगाडि बढेर, होइन, यो त अब हाम्रो विषय रहेछ, आऊ आऊ हात मिलाऊ, होइन, अनि त्यस कारणले हामी यसरी जाउँ भनेर अनिखेरि गरिएको हो। र यो अहिले बढी हेर्दाखेरि अलिक काठमाडौँ केन्द्रित भएको हो कि, राजधानी केन्द्रित भएको हो कि भन्ने जस्तो पनि देखिन्छ, तर केही गतिविधिहरू जिल्लामा पनि हुने गर्छन्। हरेक वर्ष हुँदैनन्, कुनै वर्ष हामी जिल्लामा पनि गर्छौँ। र यसका यो कार्यक्रमसँग, यो सप्ताहसँग आबद्ध भएका जति पनि निकायहरू छन्, ती निकायहरूले यसैको छाताभित्र रहेर विभिन्न जिल्लाहरूमा पनि काम गरेको हुन्छ। जस्तो कि यसपालि म एउटा निवेदन गरौँ, इमी भन्ने जुन संस्था छ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो, उसले चाहिँ धनगढीमा एउटा आयोजना गर्यो। त्यो पनि करिब यसकै अहिलेको जुन थिम छ, थिमसँगै मिल्ने हिसाबले एउटा गोष्ठीको आयोजना गर्यो। र उसले के भन्यो भने, यो आयोजना
जुन हामीले गर्यौँ त्यो पनि यो जल तथा मौसम सप्ताहको एउटा अङ्ग हो भनेर उहाँहरूले भन्नुभयो. यसरी हामीले यो राजधानीमा र कतिपयले चाहिँ यो दिवस मनाउने उत्सव मनाउने कुरामा आलोचना गर्छन्, विरोध जनाउँछन्, किन पनि भने कतिपय चाहिँ त्यो मनाउनै पर्ने होइन है, यो मनाउने लेभलका मनाइराख्न जरुरी छैन. जस्तो नेपालको बहुसङ्ख्यक आमाहरूको एउटै विकल्प हो स्तनपान, तर हामी धुमधामका साथ स्तनपान दिवस गरेर होइन अन्तर्राष्ट्रिय विश्वले मनाउँछ हामीले किन मनाउने भनेर अनि स्तनपान दिवस मनाउँछौँ. यस्ता थुप्रै दिवसहरू छन् जो चाहिँ विश्वले मनाइरहेको छ, हामी चाहिँ किन नमनाउने भन्ने, तर जुन चाहिँ नेपालमा मनाउन जरुरी पनि हुन्न. त्यस कारणले यो वर्षेनी मनाउने यो कर्मकाण्डी कुराले चाहिँ देशको अर्थतन्त्रलाई चलायमा त बनाउला, तर एक किसिमको खर्च खालको एउटा क्षति पनि त पुग्छ भने. यसो छ, अब सबैको आफ्नो दृष्टिकोण हुन्छ. त्यही त मैले के भने नि यो आलोचना गर्नेहरूले अर्थात् चाहिँ आलोचना गर्ने होइन, दबाब एक खालको हुन्छ नि, विश्लेषण गर्ने एउटा छ नि दृष्टिकोण होला. एउटा पोजिसनमा बसेकाहरू फरक पोजिसनमा बसेपछि त फरक दृष्टिकोण पनि आउने भयो नि त. हो, त्यो अवश्य. त्यसो भएर मैले त्यही भनेको, दृष्टिकोण सबैको आफ्नै हुन्छ भनेको. नेपालमा खानेपानी दिवस, मौसम परिवर्तनको यो सप्ताह बारेमा अवेरनेस दिन या त्यसका लागि केही काम गर्नको लागि यो दिवस मनाउनु पर्ने चाहिँ अपरिहार्य. एक्ज्याक्टली एक्ज्याक्टली. तर यो अरू फेरि अलिकति दुःखद कुरा, नमिठो कुरा पनि भयो नि, जल स्रोतको धनी देश भनेको. अब फेरि यसपछि हाम्रो कस्तो छ नि, सगरमाथादेखि लिएर केचनासम्म भएको देशमा मौसम मौसममा पनि उस्तै मिठो आनन्द छ देश, अर्को जल स्रोतमा पनि. अनि यसो छ, म त्यही कुरा राख्न खोजिरहेको थिएँ. वास्तवमा यो आयोजना भनेको यहाँले भन्नुभयो जस्तै पाँचवटा यसका उद्देश्यहरू हुन्छन्. एउटा भनेको यहाँले भन्नुभयो जनचेतना जागरण गर्नु होइन, पानीको सम्बन्धी, पानी सम्बन्धी भन्दा पनि पानीको जुन वैषम्यको स्थिति छ नि अहिले, त्यसबारेमा जनजागरण गराउने. त्यस्तै हिसाबले सरकारी पक्षलाई पनि अलिकति सचेतना गराइराख्नुपर्ने हुन्छ है. त्यसपछि चुनौतीहरू त्यहाँ छन्, चुनौतीहरूलाई कसरी, के चुनौतीहरू हुन् त हाम्रा पानीको, यत्रो हामीसँग जलस्रोतको राशि छ, त्यही पनि हामीसँग चुनौती के छन् त, भविष्यलाई हेर्नु पऱ्यो होइन. त्यसो भएर त्यो चुनौतीको बारेमा छलफल गर्ने, ती चुनौतीहरू छलफल गरिरहँदाखेरि अब एउटा कुनै निकायले मात्र गरेर हुँदैन. मैले अघि भने सरकारी, गैर सरकारी, स्थानीय, अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूसँग मिल्नु पऱ्यो. त्यहाँ कोअर्डिनेसनको कुरा आयो, समन्वय गर्नु पऱ्यो, सहकार्य गर्नु पऱ्यो, साझेदारी गर्नु पऱ्यो. र अर्को पाँचौँ भनेको चाहिँ अब यी सबै कुराहरू गर्नको लागि क्षमताको अभिवृद्धि पनि गर्दै जानु पऱ्यो. यसको लागि यो सप्ताहले हरेक वर्ष आफ्नो आवाजहरूलाई बिर्सन पाइन्न है भनेर त भन्नु पाइयो नि होइन, बिर्सन पाइन्न. सबैले आफ्नो जुन दायित्व छ, जिम्मेवारी छ, कर्तव्य छ, जवाबदेहिता छ, त्यसबारेमा विमुख हुन पाइँदैन. जनतालाई चाहिँ स्वच्छ पानी, पिउने पानी जो हो अहिले जुन पुग्न सकिरहेको छैन, त्यो अभियान सिर्जना गर्नको लागि तपाईँ यो विश्व खानेपानी दिवस नेपालमा पनि मनाउन थाल्यो र अहिले मनाइँदैछ है, हामी त्यही सप्ताहमा छौँ होइन. सही हो. अब यो मनाउनु पर्ने या नपर्ने संवादबाट अलिकति बाहिर निस्केर यसका चुनौतीहरू बारे कुराकानी गरौँ. जस्तो नेपाल जलस्रोतको धनी देश त हो, तर यसको राजधानीमै खानेपानीको समस्या, त्यो पनि एकदमै पीडादायी, जो चाहिँ सामान्य वर्गका मानिसहरू छन्, जो चाहिँ श्रम गरेर खान्छन्, उनीहरूलाई चाहिँ यसको पीडा अधिक छ, बढी छ. सही कुरा हो. अनि तपाईँहरूको सप्ताह अनि यो राजधानीको पीडा, त्यही वैषम्यको कुरा गर्नुभयो यहाँले होइन. त्यो वैषम्य जुन छ त्यसले नै हामी जस्तोहरूलाई, अब हामी, म सरकारमा थिएँ कुनै बेला, अहिले अब छैन, त्यसप्रति नै हामी सचेत हुन जरुरी छ र सचेत भए अनुसारको कर्म गर्नु पनि जरुरी छ, आफ्नो जिम्मेवारी निर्वाह गर्नु जरुरी छ. अब त्यसो भनिरहँदा अब अहिले आँकडाले के भन्छ भने करिब 400 मिलियन लिटर पर डे एमएलडी भनेर भनिन्छ, या नेपाल राजधानीलाई चाहिन्छ. तर अहिले करिब करिब यस्तै 40-50 मिलियन मात्रै सप्लाई गर्न सकेको छ. बाँकी चाहिँ सबै व्यापारीहरूले ल्याएर घर घरमा बाँड्ने होइन, खाडल ठुलो छ, नाफा कमाउने हो. अब आधारभूत आवश्यकता, मानवीय आवश्यकतामा पनि
एक खालको दलालीले चाहिँ नेपाली जनता चाहिँ ग्रस्त हुने त्यो त्यो पक्षमा फेरि जाउँला. पहिला यो विषमताको मात्रै कुरा गरौँ होइन. अब 40 को कुरा छ. अब मेलम्चीको जुन कुरा यहाँले सम्भवतः त्यहाँ पनि अलिकति जोड्नु खोज्नु होला सरकारले चाहिँ त्यसलाई. अब तपाईँ त त्यसबाटै संरचनाबाट बाहिर हुनुहुन्छ होइन. अहिले अहिले 400 अहिले सप्लाई भएको चाहिँ 40 होइन 140 होइन. अब मेलम्चीले कति दिन्छ भन्दा 170 दिन जति दिन्छ होइन. दिन्छ दिनेछ आए आएपछि. अब मेलम्चीको आफ्नै कथाहरू छन् होइन, हामी सबैलाई थाहा छ त्यो बारेमा छुट्टै कुरा होला होइन. अब मेलम्ची आएपछि केही वर्षलाई राम्रो हुन्छ. तर यो दुईवटा आँकडाले मैले जुन 400 र 170 140 जोड्दाखेरि जुन आउँछ त्यो त्यसले त्यसलाई हिसाब गर्दाखेरि के हुन्छ भने हामी के पाउँछौँ भने त्यसले पनि फेरि पुरा ठेक्न सक्ने अवस्था छैन होइन. तर पनि केही वर्षको लागि समाधान चाहिँ के हो भनेपछि मेलम्ची नै हो भन्ने कुरा अहिले देखिन्छ होइन. त्यो त्यो देखिएको हुनाले नै आजभन्दा कति कति वर्ष भयो, 20-22 वर्ष 25 वर्ष कति भयो होइन. त्यो त्यो बेलादेखि नै अब सुरु गरिएको हो. त्यसो भएको हुनाले अब यहाँको जुन प्रश्न छ त्यसलाई सम्बोधन गर्नको लागि त अब सबभन्दा पहिला त मेलम्ची छिटोभन्दा छिटो आउनु पऱ्यो. तर अर्को एउटा कुरा चाहिँ के गर्न सकिन्छ भने काठमाडौँकै छेउछाउमा भएका जुन स्प्रिङहरू छन् नि, मूलहरू छन्, ती मूलहरूलाई राम्ररी हामीले रिसर्च गरेर र तिनीहरूलाई चाहिँ एकीकृत गरिकन एउटा सिस्टममा यदि बाँध्न सकिने हो भने त्यसबाट पनि काठमाडौँ उपत्यकाको खानेपानीको जुन आवश्यकता छ त्यो धेरै हदसम्म समाधान हुन्छ भन्ने मलाई लाग्छ. मलाई मात्रै होइन, धेरै विज्ञहरूले त्यो भन्नुहुन्छ. होइन होइन, मैले चाहिँ अब त्यो यसरी एउटा एउटा केस केसमा जाँदा हामी त सिङ्गो देशको कुरा गरिरहेका छौँ होइन. खाने दिन खाना नखाई मानिस बाँच्न सक्ला, पानी बिना त सारा जिन्दगी अस्त व्यस्त भएर हामी त्यहाँबाट त्यो त कतिपय त विद्यालय उमेरसम्मका बालबालिकाहरू घन्टौँसम्म पानी बोक्नुपर्ने नेपालको समस्या पनि छ. जबकि यो चाहिँ लज्जाको विषय हो. हामी नेपालको दोस्रो जलस्रोत भनेको जलस्रोतको धनी देश छौँ भन्ने होइन. अब यो आधारभूत समस्याहरूको समाधानको बारेमा पनि तपाईँहरूले केही पहल गर्नुपर्छ, दबाब दिनुपर्छ भन्ने हुन्छ कि यसमा के हुन्छ? यस्तो छ, अब यो समस्या त नेपालमा बग्रेल्दी छन्, अनगिन्ती छन्, त्यसमध्येका महत्त्वपूर्ण समस्या जस्तै चाहिँ जिन्दगीको एउटा टर्निङ होइन, लाइफ लाइनलाई महत्त्वपूर्ण भन्दा पनि कस्तो भने अहिले हामी जल तथा मौसम सप्ताह मनाइरहेका छौँ. हामी जलसँगै वरिपरि जलकै सेरोफेरोमा मौसमकै सेरोफेरोमा मात्रै हामी कुरा गर्छौँ. हामी योभन्दा बाहिर गएर अरू अरू अन्य अन्य समस्याहरूतिर हामी पस्दैनौँ. तर त्यो मानिसका लागि त्यो आवश्यक हो भन्ने कुरा तपाईँहरूले भन्नुहुन्छ. त्यसको लागि दबावमूलक अभियान चलाउने एउटा अर्को छुट्टै निकाय हुन्छ कि तपाईँहरू चाहिँ मनाउने मात्रै हुन्छ भने? होइन, यस्तो छ यस्तो छ. अब यो के भने मैले अघि भने नि सचेतना जगाउने हो होइन. सचेतना जगाउने हो, सचेतना जगाउने पानी चाहिन्छ भन्ने बारेमा. पानी चाहिन्छ मात्रै होइन कि पानी हुनु र पानी पाउनुको बिचमा जुन विषमता छ, जुन खाडल छ नि, त्यो खाडललाई हामीले व्यवस्थापनद्वारा व्यवस्थापन र टेक्नोलोजीद्वारा त्यसलाई चाहिँ समाधान गर्नु पर्यो भनेर सचेतना जगाउने हो. यो यो चाहिँ अब हरेक दिन यो गर्न थाल्यो भने त फेरि है गर्नुपर्ने कामहरू सबै कुरा छन्. तर तर गर्नै पर्ने काम पनि त हो नि त. अहिले नेपालमा ठिक हो, जल पानी जस्तो कुरा यति महत्त्वपूर्ण जिन्दगीका मानिसको जीवनको महत्त्वपूर्ण पाटोलाई चाहिँ हाम्रा सरकारमा बसेर जानेहरूले राजनीतिक दलहरूले पनि उपेक्षा गरेर सबैभन्दा काम न अलिकति कमजोर मान्छेलाई चाहिँ जलस्रोतको मन्त्रालय दिने, खानेपानी मन्त्रालय दिने. अब हामी पनि सबै कुरा चाहिँ ठुलो कुरा हो अनि खानेपानी कुरा चाहिँ सानो भन्न थाल. त्यसो होइन, त्यसो होइन. अब जलस्रोत यो सस्तो पाइने भएर जताततै पाइने भएर एउटा त त्यो पनि हो हेर्नुहोस् है, जुन कुराको छ्यालभ्याल हुन्छ. अब नेपाल जलस्रोतको धनी, जलस्रोतको धनी भनेर पहिलेदेखि खाडीबाट ल्याउनु पर्छ, हामीले पनि पढायो. पेट्रोल त्यसको चाहिँ धेरै मूल्य छ होइन. हजुर, त्यो चाहिँ अब पैसा तिरेर छानी छानी गरिन्छ. तर पानी चाहिँ आफ्नो देशमा धेरै पाउने भएको हुनाले पनि होला अब यो अलिकति ध्यान नदिएको. तर जुन फेरि हामीले कुरा उठाइरहेछौँ अहिले, वैषम्य छ,
हुनु र पाइ पाउनु होइन यतातिर छ बगिरहेको छ तर जनताले पाइरहेका छैनन् भन्ने जुन खाडल छ त्यस खाडलप्रति हामी संवेदनशील हुनुपर्छ भनेर नै यो गर्न लागिएको हो र यसमा अघि जुन कुरा उठाउनु भयो अब मन्त्रालय कसलाई दिने कसलाई नदिने भन्ने कुरा त अब नेतृत्वहरूले तय गर्ने कुरा हो र अहिले उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म गरिराख्नु भएको छ अब हुन सक्ने नहुन सक्ने अब सबैजना पर्फेक्ट हुँदैन होइन सबैजना पर्फेक्सन हुँदैन त्यस कारणले सबैले आफ्नो क्षमताअनुसार गर्ने हो अब कतै हेर्नुभयो भने धेरै राम्रो कुराहरू पनि भइरहेका छन् कतै अलिकति बाँकी छ उहाँहरूले आत्मबोध गर्नु होला होइन तर यसलाई चाहिँ अगाडि बढाउनु होला भन्ने मलाई लाग्छ अब यसमा हामीले यसपालि 7 दिनको कार्यक्रम गरिरहेछौँ 3 दिनको कार्यक्रम हामीले सक्यौँ मार्च 17 को दिनमा हामीले माइतीघर मण्डेलादेखि जाउलाखेलसम्म हामीले यसलाई पदयात्रा भनौँ अथवा वाकथोन भनौँ प्रभात फेरि बिहानै हामी गयौँ राम्रो सहभागिता थियो र त्यो गर्नुको कारण के भने काठमाडौँ जिल्ला र ललितपुर जिल्लालाई त्यसले जोड्यो पनि होइन र त्यो जोडिरहँदाखेरि यो पानीको आवश्यकता भनेको सबैलाई हो भन्ने एउटा सानो भए पनि सन्देश दिन खोज्यो र उसमा हामीले त्यो उद्घाटन सत्र गऱ्यौँ त्यसपछि भोलिपल्ट यहाँले अहिले उठाउनु भएको खानेपानीको जस्तै ग्राउन्ड वाटरको सम्बन्धमा हामीले विज्ञहरू राखेर लिएर के छ त समस्या नेपालका काठमाडौँका होइन यो आवश्यकताहरू समस्याहरू के रहेछ के पाउनुभयो काठमाडौँ सबै ग्राउन्ड वाटर नै चाहिँ होइन अब ग्राउन्ड वाटरको बारेमा म एउटा अलिकति कन्क्लुजन मात्रै अब किनभने छोटो संवादमा लामो तपाईँको जस्तो त्यहाँ भएको जस्तो लामो डिस्कसन गर्न नसकिएला के रहेछ कन्क्लुजन कन्क्लुजन के हो भने काठमाडौँको भन्दा पनि नेपालभरिको जुन ग्राउन्ड वाटरको कुरा गरियो नि त्यसमा अहिले हामी 2 कुरा भनिरहेछौँ नि ग्राउन्ड वाटरको लेभल चाहिँ निकै तल गइरहेको छ होइन त्यो ग्राउन्ड वाटरको लेभल डिप्लिसन भएर तल गइरहेको कारण के हुनसक्छ त भन्ने मान्छेलाई चासो छ हाम्रा विज्ञहरू के भन्नुहुन्छ भने यो एउटा त यो चुरेको वनफडानी होइन त्यहाँको अलिकति विभिन्न भूक्षय अथवा वन रुख क्षयहरूको कारण पनि हो किनकि पानी रोक्न सकेन अर्को एउटा कारण उहाँहरूले के भन्नुभएको छ भने यो ग्राउन्ड वाटरको लेभल तल जानुमा ग्राउन्ड वाटर भनेको यसले देश चिन्दैन किनकि ग्राउन्ड वाटर त उसको आफ्नै बाटो छ नि पृथ्वी नै हो उसको त तर घुम्ने हो तर एउटा कुरा चाहिँ के भने जुनसुकै पनि जहाँसुकै होस् सर्फेसमा होस् अथवा भूमिगत रूपमा होस् सब सर्फेसमा होस् पानीले चाहिँ ग्राभिटी फ्लो गर्छ जतातिर तल के अरे लेभल तल छ उतैतिर बग्छ यो होइन त्यस कारणले एउटा चिन्ता चाहिँ के छ भने बिहार र उत्तर प्रदेशमा जुन हिसाबले त्यहाँ ग्राउन्ड वाटरको एब्स्ट्र्याक्सन भन्छौँ त्यो पानी निकाल्ने कुरा जुन मात्रामा भएको छ नि विशाल परिमाणमा भएको छ किनभने उनीहरूको त्यो कृषिको लागि सिँचाइ सर्फेस सिँचाइले मात्र पुग्दैन भारतले निकालिदियो नेपाललाई उनीहरू त्यहाँ व्यक्त गर्नुपर्ने त्यहाँबाट ठुलो उसमा चाहिँ यसले काठमाडौँ एकदमै ठुलो घनाबस्ती छ यसमा त्यसले केही असर पारेछ काठमाडौँकै लागि त भन्न सकिँदैन होइन तर अब किनकि काठमाडौँ पछि तलतिर मकवानपुर भयो होइन चितवन आदि इत्यादि पनि छन् तर तराईको जुन हामी अघि कुरा पनि गर्दै हुनुहुन्थ्यो पूर्व राष्ट्रपतिले पनि चिन्ता गर्नुभयो जनकपुरमै पानी एकदम तल गयो भन्ने कुरा त्यो चाहिँ अब ग्राउन्ड वाटरको हामी भन्छौँ नि ट्रान्स बााउन्ड्री गभर्नेन्स अन्तर सिमाना जुन छ त्यो एक्टिभिटीलाई पनि हामीले चाहिँ मोनिटर गर्नुपर्ने र त्यो त्यसबारेमा चाहिँ हामी अलिकति गम्भीर भएर लाग्नुपर्ने टेक्नोलोजिकल्ली लाग्नु पऱ्यो अब माथि माथि कुरा गर्ने त पोलिटिक्समा एउटा कुरा त होला होइन तर अब गर्ने के तलको पानी तल गइरहेछ भने उसले निकालिरहेछ उसले पनि खास गर्न सक्ने कुरा त केही हुन्छ जस्तो लाग्दैन तर हामीले टेक्नोलोजिकल्ली यदि हाम्रो रिसर्चले त्यो कुरालाई साबित गर्छ भने हामीले केही त सुरु गर्नु पऱ्यो नि त भविष्यको त्यसको बारेमा हामीले सोच्नु पऱ्यो अब हामी यो उत्सव के अरे यो दिवस सप्ताह मनाउँदै गर्दाखेरि यहाँ के छ के पनि हो भने मौसम दिवस पनि यसपालि खुब पानी पर्या छन् होइन पुसदेखि पानी पर्याएकै हिउँ नदेखिएको वर्षौँ पछि आधा शताब्दीदेखि कति कता कता चाहिँ हिउँ पऱ्यो भनेर हामी खुब रमायौँ पनि खेल्यौँ पनि गयौँ पनि खुसी मनाउनु पर्ने अवस्था हो कि के हो यो चिन्ता गर्नुपर्ने हो होइन अब यो प्रकृतिको आफ्नै साइकल हुन्छ होइन मैले भनेको चाहिँ यो जल मौसम परिवर्तनका हिसाबले
यो के हो यसको सङ्केत? अब यो सङ्केत अब यो अहिलेलाई त हामी खुसी नै मनाइरहेछौँ होइन, र मेरो विचारमा चिन्ता गर्नुपर्ने भन्दाखेरि पनि हाम्रा विज्ञहरूले, मौसम विज्ञहरूले यसलाई अध्ययन गरिराख्नु भएको छ. कुनै एउटा एउटा वर्षले त्यसको ट्रेन्ड जाहेर गर्दैन, केही वर्षको डाटाहरू लिएपछि त्यसले एउटा ट्रेन्ड त्यसले जाहेर गर्छ. त्यसैको आधारमा हाम्रा मौसम विज्ञहरूले पनि गर्ने हो, त्यसको प्रेडिक्सन गर्ने हो. र मौसमको भविष्यवाणीसँग सम्बन्धित चाहिँ अहिले हाम्रो नेपाल सरकारले विशेष गरिकन यो त्यो विभागले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू, रडारहरू विभिन्न ठाउँमा स्थापित गरिराख्नु भएको छ. त्यसो भएको हुनाले पहिले पहिले भन्दा भविष्यवाणी बडो एक किसिमले मिल्न थाल्यो भनेर नाटकीय रूपले नि मिल्न थाल्यो भनौँ न, किनकि तपाईँ हामी बस्दाखेरि बिहान मजाले घाम लागिरहेको हुन्छ, तर मौसम विभागले के भन्छ भने आज साँझतिर चाहिँ पानी पर्न सक्छ भन्छ, नभन्दै पानी परेको पनि छ फेरि होइन. पहिले पहिले एउटा के थियो नि, एउटा चाहिँ भनाइ नै थियो नि, एउटा चाहिँ अब आज मेस कतै काम गर्न जानुभन्दा अगाडि रेडियो नेपाल सुनेर भन् जाने, तर भरे पानी चाहिँ नपर्ने होइन. अब चाहिँ मौसम विज्ञान पनि त्यस्तै थियो, त्यो चाहिँ मिल्न थाल्यो. तर समग्रमा अवस्था चाहिँ के हो भनेको चाहिँ तिन चार भनौँ न चारै वर्ष लाग्न आँट्यो. त्यो भूकम्पले अलिअलि चाहिँ नेपालमा हलचल ल्याइदियो, पानी नभएको ठाउँमा पनि त्यो पानीको मुहान आइदिए, भइरहेको मुहानहरू पनि सुके, अनेकन अब त्यसमा परिवर्तनहरू पनि देखिए, त्यसका समाचारहरू आइरहेका छन्. कतिपय नयाँ पशुपन्छीहरू अब भनेको हराउने क्रम या नयाँ केही न केही सिन्ड्रमहरू ना अन्नबालीहरूमा देखिन थाले. यसपालि खुब हिउँ पर्यो, केही न केही एउटा निष्कर्ष त निस्किएला नि कि हाम्रो जल हाम्रो यो जलवायु परिवर्तनले नेपाललाई कस्तो अवस्थामा लैजाँदैछ, खुसी या दुःखी बनाउनु पर्ने. यस्तो छ हेर्नुहोस्, अब तात्कालिक निष्कर्ष भनेको यसपालिको हिउँदे बाली बर्खे बाली इट्स गोइङ टु बी ए बम्पर क्रप्स है, एकदम राम्रो राम्रो हुन गइरहेछ. यसको अर्थ के भने नेपालीहरूको लागि खुसालीको दिन पनि आउँदैछ, र सरकारलाई पनि यसले ठुलो राहत दिन्छ, किनभने 6.5% जुन 6.5 अझ मोर देन द्याट होइन, त्यो जुन जिडिपी ग्रोथ हुने हुन्छ भन्ने जुन अनुमान गरिएको छ त्यसलाई पनि यसले सहयोग गर्छ होइन. त्यस कारणले त्यसमा कुनै यो जिडिपी जिडी 6.5 जिडिपी चाहिँ कृषिबाट कृषिबाट मात्र होइन, ओभरअल ओभरअल त्यति भन्ने कुरा छ के अरे भनेको. तर नेकपा सरकारलाई फेरि एउटा चाहिँ बम्पर यो नेचरले के भने प्राकृतिक प्रकृतिले भएको, तर आफ्नो कार्यपत्रमा मैले यो गरेँ भनेर देखाउन पाउने भयो. यसलाई यसरी पनि लिउँ न, कसैले इमान्दारितापूर्वक मेहनत गर्छ भने सहयोगी आशीर्वादका हातहरू पनि त हुन्छन् होइन. मेहनत गऱ्यो भने यसो भनौँ कि केपिएलईको त्यो थाप्लोमा चाहिँ हिउँ परिदियो होइन, अब उहाँको थाप्लोमा त्यसरी नभनौँ होइन, मतलब उहाँहरूले जसरी काम गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, त्यसलाई प्रकृतिले पनि साथ दियो भनेर सामान्य रूपमा हामी साथ मात्र होइन, तपाईँको तपाईँको भाषामा त बम्पर साथ भयो नि त. 6.5 यो जिडिपी हामी सबैलाई जिडिपी यो ग्रोथको जुन तपाईँले प्रडिक्सन गर्नुभयो, यदि यो मिल्ने हो भने त पुरै नेपालकै लागि नै चाहिँ बम्पर हुने भयो होइन. यो पानी परिदिएर हिउँ परिदिएर अनि त्यसपछि हाम्रोमा अलिअलि मुहान रसाइदिएर मात्रै हुन्छ, या हामीले केही ठुस निष्कर्ष कुनै कुनै पहल गर्नुपर्छ? अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, तपाईँले निष्कर्ष सुनाइदिनुहोस्, हामी छुट्छौँ. यहाँ ठिक भन्नुभयो, यो त प्रकृतिले कहिले अब राम्रो हुने कहिले नराम्रो हुने त्यो त आफ्नो छँदैछ, तर गर्नुपर्ने हामीले आफ्नो काम गर्नुपर्ने हुन्छ. अब यो पानीको बारेमा चाहिँ अब हामी जुन सप्ताह मनाइरहेछौँ नि, अब यसमा खानेपानीको हामीलाई एकदम अन्योन्याश्रित सम्बन्ध भएको हुनाले खानेपानीलाई हामीले जोड दिएको देखिन्छ. तर यो खानेपानीको लागि मात्र होइन, सिँचाइको लागि पनि पानी चाहिएको छ, जलविद्युतको लागि पनि पानी चाहिएको छ. त्यसो भएको हुनाले पानीलाई त हामीले जसरी भए पनि संरक्षण गर्नुपर्ने, यसलाई यसको यसलाई सञ्चय गरेर यसको परिमाणलाई अभिवर्धन गर्दै जानुपर्ने, र यसको जुन सदुपयोग छ यसलाई चाहिँ व्यापक बनाउँदै लानुपर्ने र जनताको लागि सदुपयोग गर्दै जानुपर्ने त्यो त छँदैछ. त्यसको लागि हामीले प्राकृतिक सन्तुलनमा बढी ध्यान दिनु पऱ्यो होइन. अब अवश्य अवश्य दिनुपर्छ. कार्यक्रममा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस्, यहाँले पनि यो हाम्रो जल तथा मौसम सप्ताहको बारेमा अलिकति भए पनि कुरा राख्ने जुन समय दिनुभयो यसको लागि यहाँ सहेन्द्र भन्नुभयो होइन, हजुर सहेन्द्रज्यू र जनता टेलिभिजनलाई मेरो धेरै धेरै धन्यवाद. नमस्कार दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै. तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्. नमस्कार.